के छ मेरो दाजुभाइहरू, के छ खबर? सन्जय हुनुहुन्छ, स्वागत छ तपाईँलाई देवु ब्लग च्यानलमा। तपाईँहरू हेरिरहनु भएको छ देवु ब्लग च्यानल। आशा छ तपाईँहरू पनि स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, आफ्नो आफ्नो जिन्दगीमा खुसी हुनुहुन्छ होइन। म चाहिँ अब बिहानै उठेँ, 6 बजीतिर उठेर खाजा साजा खाइसकेँ। आज चाहिँ पोलेको मकै एकदम हरियो मकै खाइयो खाजा है। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम फेभरेट लाग्छ क्या। त्यही भएर हरियो मकै 2 घोगा जति बजाएँ। अब मौसमको कुरा गर्नु पर्दा देख्न सक्नुहुन्छ, कालो कालो पानी पर्ला जस्तो छ है। पानी समयमा हिजो अस्ति भर्खर परेको, अब फेरि पर्न, अब मौसमै हो पानी पर्ने, पानी पर्छ पर्छ आउँछ जान्छ, त्यसको टेन्सन भएन होइन। अब चाहिँ म मेरो यहाँ यो मित्र बसिरहेछ, लडिरहेछ यहाँ, यसलाई पम्पसम्म हालेर मैले रेडी गरिदिइसकेको छु होइन। अब म चाहिँ लाग्नुपर्ने हुन्छ खारखोला जङ्गलतिर लाग्छु म। अब म साइकलमा चढिसकेँ, साइकलमा चढेर सर्र जान्छु खारखोला जङ्गल। ल गाइस, फाइनल्ली म चाहिँ घरबाट निक्लेँ है। अब खारखोला जङ्गल एकदम साकेला चोकमा तपाईँहरूलाई भेट्छु, तपाईँहरूले एकदम उदुम हुने खालको भिडियो देखाउँछु है। त गाइस ल, त्यतिको लागि तपाईँहरू चट्ट बस्दै गर्नुहोस्, हतार नगर्नुहोस्। मित्रहरू मुस्कुराइरहनु भएको छ। र गाइस टक्रक्क भन्नुपर्दाखेरि यतिखेर चाहिँ म होइन, यो हाम्रो खारखोला जङ्गलको यता सिमलटारबाट आउने बाटो हुन्छ नि, सिमलटारपट्टि आउने बाटोमा आइपुगेको छु। यहाँबाट यतापट्टि ओह्रालो सिमलटार झर्छ। अब यहाँदेखि यता चाहिँ तपाईँको रामपुर बजार जाने, मतलब सिमलटारबाट निस्किने बाटो यतापट्टि पर्छ होइन। म चाहिँ यहाँबाट जाँदैछु, भाइहरू आउँदैछ अरे, भाइहरूलाई फोन गरिसकेँ मैले। अब यहाँबाट चाहिँ थोरै अगाडि गएपछि मेन हाइवे भेट्छ होइन, त्यहाँबाट चाहिँ थोरै पश्चिम गएपछि ट्याक्राकै साकेला, त्यहाँ चाहिँ एउटा भाइले एकदम कला देखाउँछु। एउटा दाइ भिडियो बनाइदिनु प्लिज, तपाईँको च्यानलमा हालिदिनु न मेरो एउटा भिडियो भनेर रिक्वेस्ट गरिरहनु भएको छ होइन। त्यही कारणले चाहिँ म यता आएको, तपाईँलाई म हाम्रो भोपाल भाइको एकदम कला देखाउँछु है। त म चाहिँ ट्याक्कै थिएर होइन, यो हाम्रो मदन भण्डारी राजमार्ग, यता चाहिँ रामपुर बजार जान्छ होइन, यता चाहिँ चतरा हुँदै अब इटेरी हुँदै यो बाटो चाहिँ सिमलटार झर्छ क्या। म चाहिँ यही बाटो आएको अहिले, फाइनल्ली म चाहिँ यो हाइवे आइपुगिसकेँ। अब यहाँबाट चाहिँ म यता जानुपर्ने हुन्छ होइन। कता हो, कता कता काममा हो? त्यही हो क्या गाइस, यो हाम्रो यो पहिले बाटो बन्दाखेरि के हाम्रो आमाले बाटो यो बाटो खन्नुभएको, सायद यतै होला, मलाई राम्रोसँग याद छ होइन। त्यतिखेर चामलहरू, तेलहरू, नुनहरूमा अनि थोरै पैसामा त्यसरी काम गर्नुभएको थियो त यो बाटो। अब अहिले त पिच बनिसक्यो होइन, तर हिँड्न मिल्छ। अब हामीलाई पनि अहिले त सहज भएको छ हिँड्नलाई, हात छोडी छोडी कुदाउँदैछु घरिघरि म, लडियोला भन्ने पिर छ। अब चाहिँ यहाँबाट थोरै अगाडि गएपछि साकेला चोक आउँछ, त्यहाँ चाहिँ सानो सानो चौतारो छ होइन, चौतारो जो मान्छेहरू बस्ने विश्राम गर्ने ठाउँ छ, त्यहाँ गएर म चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। युट्युब च्यानलतिर मैले पनि यसो प्रवेश गरेको छु होइन, कसरी चल्नुपर्ने, के गर्नुपर्ने सल्लाह सुझाव दिनुहोला, त्यही भन्न चाहन्छु गाइस। चलिरहनुहोस् बसिरहनुहोस्, भिडियो हेर्दै गर्नुहोस् है त। म चाहिँ चट्टै देखेर यहाँ आइपुगिसकेँ, साकेला नाच्ने ठाउँ चट्टै। यहाँ चाहिँ हाम्रो यो माछा पुछ्रे वन सामुदायिक भवन, जस्ट यतापट्टि 2-4 चौतारोहरू छ क्या। यो चौतारोमा आएर म बसिरहेको छु, भाइ यहाँ आउने सल्लाह थियो, भाइ चाहिँ आइपुगिसकेको छैन, आशा छ आउँदै होला। मैले एकपल्ट फोन त गरिसकेको छु, दाइ म आउँछु बस्दै गर्नु भन्न चाहिँ भन्नुभएको छ उहाँले पनि होइन। मलाई आशा छ मेरो भिडियोमा तपाईँले इन्जोय गरिरहनु भएको छ। गाइस म तपाईँलाई एउटा सानो जानकारी गराउन चाहन्छु ल, यता चाहिँ खोरिया टोल भन्छ क्या, खोरिया टोल, यहाँ चाहिँ के गाइस एकदम दुर्घटनाग्रस्त क्षेत्र हो यो होइन। यहाँ चाहिँ अब खासै त्यस्तो बाटो त नराम्रो दुर्घटना होला जस्तो बाटो चाहिँ छैन होइन, तर के भएको पनि यहाँ चाहिँ एकदम धेरै दुर्घटना हुन्छ, सवारी साधनहरू धेरै दुर्घटना हुन्छ होइन। त्यसको लागि यो ठाउँमा चाहिँ एकदम सजग तरिकाले सवारी साधनहरू चलाउनु होला, यहाँ अत्यधिक मात्रामा दुर्घटना हुन्छ गाडीहरू। देख्न सक्नुहुन्छ बाटो एकदम सही छ बाटो त होइन, तर खोइ के कारण हो, त्यही भएर यहाँ उता देख्न सक्नुहुन्छ दुर्घटना सम्भावित क्षेत्र। फाइनली भाइहरू आइपुग्नु भयो, हाम्रो भोपाल भाइ सबै भाइ पनि एकैचोटि ल, गुड मर्निङ, गुड मर्निङ हजुर, ल भाइ पनि के एकैचोटि ल गाइस, अब भिडियो सुरु हुन्छ, कस्तो के कला के कस्तो लाग्छ हेर्दै गर्नु है त। मलाई पनि त यो क्यामेरामा बोली यसरी क्यामेरा तिर्साउँदाखेरि नि आमामामा साथै जान्थ्यो गाइस, कसम भनेको, बोल्दा बोल्दै बोली अक्मकिन्थ्यो गाइस अलिक। अब हामी चाहिँ यतापट्टि खासै बस्ने ठाउँ त छ, तर त्यति अलिक चित्त नबुझ्दो भएको कारणले चाहिँ अब यता यो गेटहरूतिर पनि सबै ताला लगाएको छ होइन। हामी चाहिँ अब यहाँबाट सानो दुलो रहेछ होइन, अब जबरजस्ती छिर्दिनु क्या, हामीभन्दा थोरै मोटो भाइ हो, भाइ मोटो छ, हामी चाहिँ एकदम मेरो त अब जन्म 35 केजीको मान्छे हो, म त जता पनि छिर्दिन्छु, मुसाको दुलोभित्र छिर्ने म छिर्छु होला। त्यही हो गाइस, अब हामी छिर्दैछौँ, भाइहरू हेरेर छिर्नुहुँदैछ ल, अब स्वाट्टै हो गाइस, म सानो मान्छे होइन, म त दुलोमा त फटफट्यो। पहिले चाहिँ हामी होइन एकदम यसो धनुष बाँडहरू पुरा बाँसको बनाइवरी हान्थ्यौँ होइन, अब अहिले चाहिँ बिर्सिसक्यो होला। यहाँ बाँडहरू देख्न सक्नुहुन्छ, बाँडो छ, म पनि हानी हेर्छु त कस्तो हुन्छ गाइस।
जिन्दामी अब लगभग 17-18 वर्ष पछि यो यस्तो धनुष बाण छोडेछ है म दुईजना शिकार चाहिँ म मात्र लडाइन्छु होला भाइहरू आइसक्नु भयो होइन अब भाइको भाइले रिक्वेस्ट गरे अनुसार चाहिँ अब भाइको कला एउटा कला सानो कला देखाउनको लागि तपाईँहरूलाई यो भिडियो बनाउँदैछु है नमस्ते म उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 8 भोपाल फुएल हजुरहरू समक्ष योभन्दा अघिल्लो भिडियो बनाएको थिएँ त्यो भिडियो हजुरहरूले मन पराइदिनु भयो त्यसमा म आभार प्रकट गर्न चाहन्छु सबैजनालाई अब फेरि आज पनि एक हप्ताको अन्तरालमा एउटा भिडियो बनाउने जम्मा गइरहेको छु यो भिडियो हजुरहरू सबैजनाले सुरुदेखि अन्तिमसम्म निहालेर हेरिदिनु होला बुढो हुन मन छैन जाउँ न के गरौँ न उमेरले बेगरौँ न काका गरौँ नमस्ते नमस्ते म देशको राम राष्ट्रपति रामचन्द्र पौडेल देशका युवा नेताहरूले गर्दा मेरो पद खुस्किन्छ भनेर म दिन प्रतिदिन चिन्तितमा छु अब धेरै चोटि प्रधानमन्त्री पदमा पदका लागि धेरै मरिहत्ते गरे तर पनि मैले प्रधानमन्त्री पद पाउन सकिनँ हाल अहिले राष्ट्रपति पदमा नियुक्ति भएको छु के गुलियो छ र सक्खर चिनी त्यो भन्दा गुलियो छ है तिम्रो भोली घुटुक्का मलाई पिलाइदेऊ सानी मायाको अमृत मनमा घोली गाइस भिडियो कस्तो लाग्दैछ हामीलाई चाहिँ एकदम इन्जोय भइरहेको छ होइन भाइ र म चाहिँ एकदम आनन्द भएर सुनिरहेको छु अब हामीले पनि अब गाउँमा यसरी भाइले आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ होइन खुसी लागिरहेको छ भारी हामी साकेले थानमा आएका छौँ भिडियो पनि बनाइहाल्यौँ हजुरहरू सबैजनाले मारी लाइक सब्सक्राइब सेयर र गरिदिनु होला धन्यवाद मेरियामै निता र गाइस तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिँदै गर्नु होला होइन यो कमेन्ट तपाईँहरूको लागि खुल्ला छ एकदम ड्याङ क्या ड्याङ के मलाई छ त्यही कमेन्ट गरिदिनु होला र जति सक्दो यो भिडियो सेयर गरेर सबै महानुभावहरूसम्म पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु होइन अब जाने नजाने भिडियो बनाउने कोसिस गरिरहेको छौँ हामीले अब कस्तो लाग्छ तपाईँहरूलाई त्यस प्रतिक्रिया दिनुहोला अनि जाँदा जाँदै छोटो मिठो दिएको भ्लग च्यानललाई ट्याक्क सब्सक्राइब गरेर सानो मिठो माया गर्न नबिर्सिनु होला है त ल गाइस आजलाई यति नै भेटौँला अर्को नयाँ भिडियोमा नेक्स्ट भिडियोमा भेटौँला है त ल टाटा बाई ल गाइस